Hello friends, how are you? Welcome to my channel Code with Srishant. फ्रेन्ड्स हामीले आजसम्म जाभास्क्रिप्टको धेरै कन्सेप्टहरूलाई कभर गरिसकेका छौँ जस्तै लुप्स इन जाभास्क्रिप्ट, फङ्सन्स इन जाभास्क्रिप्ट, कन्डिसनल स्टेटमेन्ट्स इन जाभास्क्रिप्ट, डेटा टाइप्स इन जाभास्क्रिप्ट यस्तै गरेर हामीले धेरै कन्सेप्टहरू कभर गरिसकेका छौँ र आजको भिडियोमा पनि हामीले हेर्न गइरहेका छौँ इभेन्ट्स लिस्टनर्स इन जाभास्क्रिप्ट. So friends, let's get started. सो फ्रेन्ड्स हामी जान्छौँ अब आफ्नो कोड एडिटरमा खोल्छौँ सबलाइम टेक्स्ट एडिटर र यहाँ एउटा नयाँ फाइल बनाउँछौँ नाम राखिदिन्छौँ इभेन्ट लिस्टनर डट जेएस एन्ड सेभ र यो इभेन्ट लिस्टनर डट जेएसलाई हामीले यहाँ एचटिएमएल फाइलसँग लिङ्क गरिदिन्छौँ जस्तै स्क्रिप्ट src is equals to event listener dot js र यो फाइल चलिरहेको छ कि नै भनेर एउटा कोड लेखेर हेरिहालौँ लेखौँ console dot log this is tutorial 9 so अब जाम ब्राउजरमा रन गरौँ कपी फाइल पाथ गर्छौँ ब्राउजर खोल्छौँ त्यसमा गएर पेस्ट गरिदिन्छौँ अब जान्छौँ हामी कन्सोलमा इन्स्पेक्ट कन्सोल दिस इज ट्युटोरियल 9 भनेर आइसकेको छ अब हामीले सुरु गर्छौँ आजको यो भिडियो ल अब हामीले सुरुमा टपिक लेखिहालौँ इभेन्ट लिस्टनर इन जेएस सो फ्रेन्ड्स इभेन्ट लिस्टनर इन जेएस कसरी लेखिन्छ यसको कोड त्यो हेरिहालौँ जस्तै हामीले पहिला यहाँ बनाउँछौँ एउटा बटन बनाउँछौँ यसलाई आइडी दिन्छौँ btn र यसलाई दिन्छौँ यहाँ क्लिक के गर्छु मैले हेर अब इभेन्ट लिस्टनरमा .js फाइलमा जाऊँ अब यहाँ गरौँ सुरुमा हामीले डकुमेन्ट डट गेट यो जुन यो बटनलाई हामीले दिएको थियौँ आइडी btn यसलाई हामीले इभेन्ट लिस्टनर दिन्छौँ कसरी दिन्छौँ हेर्नु पहिला गेट एलिमेन्ट बाई आइडी को नाम छ btn र यसमा हामीले इभेन्ट लिस्टनर एड गर्छौँ एड इभेन्ट लिस्टनर दिन्छौँ यसलाई हामीले क्लिक र क्लिक गरिसकेपछि फङ्सन एउटा एनोनिमस फङ्सन दिन्छौँ र हामीले गरिदिन्छौँ console dot log the button is clicked so यसलाई हामीले गएर अब रन गर्छौँ यति कोड लेखेपछि के हुन्छ भने जब हामीले यो बटनलाई क्लिक गर्छौँ तब यो फङ्सन रन हुन्छ द बटन इज क्लिक्ड भनेर कन्सोलमा प्रिन्ट हुन्छ अब हुन्छ कि नै गएर हेरिहालौँ जस्तै हामीले यहाँ गयौँ यसलाई रिफ्रेस गऱ्यौँ यहाँ एउटा एड इभेन्ट लिस्टनर क्यान नट रिड प्रोपर्टिज अफ अनडिफाइन्ड एड इभेन्ट लिस्टनर भनेको छ के गडबड भयो गएर हेरौँ डट एड इभेन्ट लिस्टनर क्लिक फङ्सन गडबड जस्तो त केही पनि देखिन्न यहाँ यसरी गरौँ यसले क्लिक गरेर हेरौँ इभेन्ट लिस्टनर
गडबड भएछ। अब गएर रन गरौँ। अब यसलाई क्लिक गरौँ। द बटन इज क्लिक्ड भनेर आइसकेको छ। यसरी हामीले एड गर्न सक्छौँ कुनै पनि बटनमा इभेन्ट लिस्नर। यसमा के भयो भने फ्रेन्ड्स, हामीले यो बिटिएन भन्ने आइडीमा जुन बटनलाई हामीले बिटिएन भन्ने आइडी दिएका छौँ त्यसमा हामीले एउटा इभेन्ट लिस्नर एड गरेका छौँ, क्लिक। जब जब हामीले के भनेका छौँ भने जब जब त्यो बटनमा क्लिक हुन्छ तब तब यो फङ्सन रन गरिदिनु होला भनेर हामीले भनेका छौँ। अब हामीले यसलाई यसरी लेख्न चाह्यौँ भने यसरी पनि लेख्न सक्छौँ। हामीले अर्कै गरेर लेख्न चाह्यौँ भनेपछि यो सिधै यहाँ फङ्सन नदिएर फङ्सनको नाम दिन्छौँ, क्लिक्ड भनेर यहाँ दिन्छौँ। यसलाई पनि यहाँबाट हटाइदिउँ। यसलाई पनि हामीले यहाँबाट हटाइदिन्छौँ र यहाँ गएर यसो क्लोज गरिदिन्छौँ। अब हामीले के गर्न सक्छौँ भने यो फङ्सनलाई डिफाइन गर्न सक्छौँ। फङ्सन लेख्यौँ। यदि तपाईलाई फङ्सन भनेको के हो थाहा छैन भनेपछि तपाईले मेरो भिडियो हेर्न सक्नुहुन्छ। मैले यसमा फङ्सन इन जाभास्क्रिप्ट भनेर मैले भिडियो हालिसकेको छु, गएर हेर्नु होला। कोड चिजानमा गएर ल अब यहाँ यसरी हामीले दिउँ द बटन इज क्लिक्ड, गएर रन गरौँ। रिफ्रेस गऱ्यौँ, यसमा क्लिक गऱ्यौँ, द बटन इज क्लिक्ड भनेर आइसकेको छ। हामीले अघि नै जस्तो गर्न पनि सक्छौँ, यस्तै गर्न पनि सक्छौँ। अब हामीले के भन्यौँ, जब जब त्यो बिटिएन भन्ने आइडी जुन बटनमा छ तब जब जब त्यसमा क्लिक गरिन्छ तब तब यो क्लिक्ड भन्ने फङ्सन रन गरिदिनु होला भनेर हामीले यसरी जाभास्क्रिप्टमा भनेका छौँ। अब हामीले अर्को पनि हेरौँ। एउटा मैले तपाईँलाई देखाइदिन्छु। मैले यहाँ एउटा इमेज ल्याएको छु। अब त्यो मैले जब जब यो बटनमा क्लिक हुन्छ तब तब यो इमेज ब्याकग्राउन्डमा सेट गरिदिनु होला भनेर मैले जाभास्क्रिप्टमा यसरी भए पनि लेख्न सक्छु। कसरी भनेपछि डकुमेन्ट डट गेट एलिमेन्ट्स बाई ट्याग नेम बडी 0 डट स्टाइल डट background image is equals to URL मा मैले दिन्छु loops.png मैले यसरी दिइसकेको छु। अब जब मैले यो बटनमा क्लिक गर्छु तब यो ब्याकग्राउन्ड इमेज सेट भइहाल्छ। ल हुन्छ कि नै गएर हेरिहालौँ। रिफ्रेस गरौँ। मैले यो बटनमा क्लिक गरेँ र ब्याकग्राउन्ड इमेज सेट भइसकेको छ। यसरी हामीले गर्न सक्छौँ। अब क्लिक त भयो। अब हामीले अर्को पनि हेर्छौँ। यहाँ हामीले क्लिक नगरेर यसैलाई कपी गरिहालौँ। यहाँ गएर पेस्ट गरिदिउँ। अब यहाँ क्लिक नभनेर हामीले के गर्छौँ, यहाँ माउस इन्टर गरेपछि हाम्रो रन गरिदिनु होला। यो फङ्सन एनोनिमस फङ्सनै लेखौँ। फङ्सन रन गरिदिनु होला। पहिला सिम्पल कन्सोल लेखौँ। console.log the mouse was entered, गएर रन गरेँ। रिफ्रेस गरेँ। अब यहाँ गएर मैले माउस इन्टर गरेँ। अब यहाँ हेर्न सक्नुहुन्छ द माउस वाज इन्टर भनेर कन्सोलमा आइसकेको छ। माउस इन्टर गरेँ, द माउस वाज इन्टर फेरि यहाँ दुईचोटि भइसकेको छ। फेरि माउस इन्टर गरेँ। यो माउस इन्टर गरेपछि द माउस वाज इन्टर आइसकेको छ। जब जब हामीले माउस त्यो बटनलाई क्लिक गर्छौँ तब फेरि
यो फङ्सन क्लियर फङ्सन रन हुन्छ, यो ब्याकग्राउन्ड इमेज सेट हुन्छ। अहिले हामीले माउस इन्टर गरेका छौँ, त्यही भएर त्यो फङ्सन कल भइरहेको छैन। जब हामीले यसमा गएर क्लिक गर्छौँ बल्ल त्यहाँ ब्याकग्राउन्ड इमेज सेट हुन्छ। जब हामीले माउस इन्टर गर्छौँ हामीले अर्को पनि इमेज सेट गर्न सक्छौँ। गेट एलिमेन्ट्स बाई ट्याग नेम बडी डट स्टाइल डट एमा हामीले ब्याकग्राउन्ड कलर सेट गरौँ। ब्याकग्राउन्ड कलर इज इक्वल्स टु हामीले ब्याकग्राउन्ड कलरलाई दिउँ रेड। माउस इन्टर गरेपछि ब्याकग्राउन्ड कलर रेड हुनु पर्यो। हुन्छ कि नै गएर हेरिहालौँ। मैले रिफ्रेस गरेँ, माउस इन्टर गरेँ, ब्याकग्राउन्ड कलर रेड भइसकेको छ। माउस इन्टर गरेपछि ब्याकग्राउन्ड कलर रेड भएको छ। अब हाम्रो अर्को हुन्छ माउस आउट। माउस इन्टर गरेपछि ब्याकग्राउन्ड कलर रेड। अब माउस आउट गरेपछि हामीले ब्याकग्राउन्ड कलर दिउँ ग्रीन। ल माउस इन्टर हामीले दिउँ यहाँ माउस आउट। अब यसलाई नै हामीले यहाँबाट कपी गरौँ। कपी गएर पेस्ट ब्याकग्राउन्ड कलरलाई गरिदिउँ हामीले ग्रीन। अब गएर यहाँ ल गएर अब हेरौँ। यहाँ गएर पहिला यसलाई हामीले एकछिन हटाइदिउँ, रिफ्रेस गरौँ। अब जब हामीले माउस इन्टर गर्छौँ ब्याकग्राउन्ड कलर हुन्छ रेड, माउस आउट गर्छौँ ब्याकग्राउन्ड कलर हुन्छ ग्रीन। ल हेरिहाल्नु। माउस इन्टर गऱ्यौँ ब्याकग्राउन्ड कलर भयो रेड, माउस आउट गऱ्यौँ ब्याकग्राउन्ड कलर भयो ग्रीन, माउस इन्टर गऱ्यौँ रेड, माउस आउट गऱ्यौँ ग्रीन, इन्टर आउट। यसरी हामीले माउस इन्टर र माउस आउटलाई हेर्न सक्छौँ। माउस क्लिक, माउस इन्टर, माउस आउट। अब हामीले एउटा काम गरौँ। हामीले एउटा यहाँ गएर दिउँ एउटा डिप बनाऊँ। डिपलाई हामीले दिउँ आइडी कन्टेन्ट। अब जब हामीले माउस इन्टर गर्छौँ पहिला त्यो डिपलाई फेच गरौँ। गेट एलिमेन्ट बाई आइडी कन्टेन्ट डट inner HTML is equals to this is a div। गएर रन गरौँ। रन गऱ्यौँ, माउस इन्टर गऱ्यौँ, दिस इज अ डिभ भनेर आइसकेको छ। माउस आउट गऱ्यौँ, दिस इज अ डिभ। माउस आउट गरे पनि यसको इनर एचटिएमएल फेरि फेरिदिउँ है। हामीले दिस इज अ डिभ भन्दा पनि दिस इज अ the mouse was entered। अब यसलाई यहाँबाट कपी गरेर गएर यहाँ पेस्ट गरिदिउँ। the mouse was out। अब हामीले गएर हेर्छौँ, रिफ्रेस गऱ्यौँ, the mouse was entered। आउट गऱ्यौँ, the mouse was out। इन्टर आउट, इन्टर आउट। अब यो अलि सानो देखिरहेको छ, यसलाई हामीले ठुलो पनि गराऊँ। यसलाई कपी गरेका छौँ हामीले, यहाँ गएर पेस्ट गरौँ। कन्टेन्ट डट स्टाइल डट फन्ट साइज इज इक्वल्स टु, यसको फन्ट साइजलाई गरिदिउँ हामीले 80 पिक्सेल। यसलाई सेभ गरौँ, गएर रन गरिदिउँ। माउस वाज इन्टर, माउस वाज आउट, माउस वाज इन्टर, माउस वाज आउट, माउस वाज इन्टर, माउस वाज आउट।
सो फ्रेन्ड्स यिनै थिए जाभास्क्रिप्टमा इभेन्ट लिस्नर्सहरू। फ्रेन्ड्स यदि भिडियो हेल्पफुल लाग्यो भने तल कमेन्ट सेक्सनमा गएर दिस भिडियो इज हेल्पफुल लेख्न नभुल्नु होला। फ्रेन्ड्स मैले यस्तै नलेजेबल भिडियोहरू ल्याएर आउने नै गर्छु। यदि तपाईँलाई पनि यस्तो नलेजेबल भिडियो हेरेर नलेज गेन गर्न मन छ भने मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। सो फ्रेन्ड्स यो भिडियो राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न पनि नभुल्नु होला। सो फ्रेन्ड्स म जाभास्क्रिप्टको अर्को ट्युटोरियल लिएर आउने नै छु। तबसम्मको लागि थ्याङ्क्स फर वाचिङ। बाई बाई।